पांच आया तो जाना तो सर जी बा तो जाना साला एक्सक्यूज मी यहाँ एटीएम कैस वाला ते अगाडी छ त्यति ला ए ए के गरेको छोड ला अबिक तलाई चोर बा उठ उठ जी बा छोड दे चिटाइ जा चोर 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 खै कोही आउने रहेछ यो देशमा काम गरेर नि खान गाह्रो काम गरेर कि काम गर्न दिएर जीवन सुल्टी हट देखिया छ जाने हो जाउन तर हामी त दुईजना छ कति दिने दुईजनालाई चित्त बुझ्ने गरी छ होला तिमीसँग होला नि जाउ जाउ हतार नगर डार्लिङ ठाउँ आउँदैछ ओए रोक भने सुन्नुहोस् के छ निकाल छिट निकाल भने मसँग छैन मलाई छोड दे छिट निकाल ओए बाकी ओए रोक साले कहाँ भाग्छस् के बा समाचार छ के भने ओख्न तलाई भेटौँ त मात्र मारि छैन मैले मारे हो र देखिनँ साफै खसेको साला फस्ने मैले हामीहरू अब के गो हामी मैले त छोको पनि छैन तँलाई पनि परेको थियो नि त मासल तँलाई ठिल्नु पर्छ जम जाँदै मर है त्यसो भए